Hi, what's up everybody? Hi, what's up everybody? Welcome to my channel. This is me, Jahad. I hope you guys doing great. If you haven't seen my face before and new to my channel, this is me, Jahad, and please don't forget to like and subscribe. So आजको भिडियोमा चाहिँ मैले सीन रिभ्यू गर्न लागेको छु. सो मैले लुगा चाहिँ couple of month back नै लिएको थिएँ. सो समरको अहिले यहाँ चाहिँ विन्टर भइसक्यो. सो मैले लिएको थिएँ एन्ड आई जस्ट डिसाइडेड कि अब मैले यहाँ विन्टर भइरहेको छ अनि लगाउन पनि पाएन. सो आई जस्ट डु अ क्विक रिभ्यू. So if you guys want to know how it looks and quality or costo, so please do stick around. So without further ado, let's jump into the video. So the first stuff I got is this one. Yo chai एउटा one piece ho, and I got in purple one किनभने अहिले purple मा एकदम trend भइरहेको छ. So this is how it looks. यो चाहिँ एउटा बाउला मात्र हो. So one sided मात्र छ. अलि क्वालिटी चाहिँ अलि thin material खालको छ. So अलिकति see through पनि हुन सक्छ. तर धेरै चाहिँ छैन, but quality is okay हैन. धेरै राम्रो पनि छैन, but worst पनि छैन. अलि चाहिँ see through kind of छ, but ठिकै छ. So I just tried on अनि कस्तो देखिन्छ भनेर तपाईहरुलाई देखाउँछु म. So this is how it looks. मलाई चाहिँ कस्तो राम्रो लाग्यो. It turns out to be so good. I'm loving it. हुन्छ नि quality पनि see through जस्तो लाग्यो थियो, but धेरै see through पनि रहेनछ and kind of हुन्छ नि size पनि मलाई ठिक्क भयो. It was extra small, so it looks good on me. अनि ठिक्कको छ, धेरै टाइट पनि छैन, लुज पनि छैन. So I'm just loving this one. म चाहिँ यसलाई out of 10 मा 7.5 दिन्छु किनभने I like it. So next up यो चाहिँ एउटा crop tee kind of भन्दा नि हुन्छ. So again यो चाहिँ neon color मा छ, which is again in a trend. अनि this is how it looks. यो spaghetti strap छ यसमा and just stripe छ. Quality पनि is okay and हुन्छ नि कतै पनि casually लगाउन मिल्छ. So I just tried on and show you guys कस्तो देख्छ भनेर. So this is how it looks. मलाई चाहिँ एकदमै मन पर्यो how it turned out. हुन्छ नि I'm into neon colors. मैले अघि नै भनिसकेँ. So मलाई जे लगाए पनि मलाई मन पर्छ. Plus यसको क्वालिटी पनि I can see हुन्छ नि एकदमै राम्रो छ. Looks cute. हुन्छ नि स्ट्र्यापहरु पनि राम्रो छ and I'll give यसमा 10 out of 10 मा दिनु पर्दा चाहिँ a 7. Looks good, pretty good to me. So yeah, a 7. The next top I got is again a one piece नै हो. Show you guys कस्तो देखिन्छ भनेर. So एकदमै नर्मल खालको one piece लिएको थिएँ मैले, जुन चाहिँ अलि विन्टरमा पनि लगाउन मिल्छ. यो फुल स्लीभ छ अनि तल पनि लङ लेन्थ सम्म छ अनि माथि पनि हाई नेक खालको छ. You can हुन्छ नि always style with अब कोटहरु केहीमा पनि लगाउन मिल्छ and quality is also good. अनि अलि बाकुलो नि छ अनि I kind of like this one किन red bright color पनि छ, लगाउँदा राम्रो पनि देखिन्छ. So yeah, I just try this one and show you guys. Okay, I have to say मलाई सीनको चाहिँ सबै लुगा मन परिरहेछ. This one looked bomb. मलाई चाहिँ एकदमै मन पर्यो हैन. त्यो कलर हो कि के हो हैन, फिटिङ, हाई नेक, everything हुन्छ नि complements each other and looks so good. मलाई कस्तो मन पर्यो हुन्छ नि. लेन्थ पनि ठिक्कको छ अनि यो चाहिँ समरमा पनि लगाउन सक्नुहुन्छ and also in winter. अनि I'm just loving this one as well and I think म चाहिँ यसलाई 10 मा 8.5 दिन्छु because एकदमै राम्रो छ and quality feels एकदमै smooth and good. So yeah, अर्को भनेको चाहिँ again a one piece. मैले कति धेरै one piece मगाएको रहेछ. I didn't realize किनभने त्यतिखेर चाहिँ समर थियो मैले मगाउँदाखेरि. I just thought कि म कतै जान्छु लगाउँछु, but यो कोरोना भाइरस COVID-19 ले गर्दा चाहिँ I couldn't go anywhere, just कतै पनि जान पाएन. So घरमै छ and again a cute हुन्छ नि बाहिर कतै यतिकै जाँदाखेरि लगाउनलाई खालको लुगा छ. पछाडी यस्तो बो खालको छ. Quality is good, not so thin. See through पनि छैन, black color भएर see through पनि देखिएको छैन. I kind of like this one. Let's see लगाउँदा चाहिँ कस्तो देखिन्छ. You guys, I'm in love with this dress. How it looks. एकदमै फिटिङ छ हैन. एकदमै साइज मैले एक्स्ट्रा स्मल मगाएको थिएँ and the size was एकदमै पोइन्टमा. You can see कस्तो क्यूट पछाडी बो छ अनि एकदमै फिटिङ छ. एकदम धेरै टाइट पनि देखिँदैन. हुन्छ नि कतै क्याजुअल जानु छ भने पनि यतिकै you can just put it on and look sexy and cute and I'm just loving this dress. अनि यसमा म 10 मा चाहिँ I'm gonna give 9. The next stuff I got is यो चाहिँ जाडोमा लाउने खालको आउटर टाइप
त्यस्तो छ मैले अर्डर गर्दा त्यस्तो छ हैन न त्यस्तो खालको ओके दिस इज हाउ इट लुक्स बाकुलो खालको छ विन्टरमा लाउने खालको हुन्छ नि हाइनेकहरुसँग लगाएर यु क्यान पेयर अप अनि योसँग चाहिँ एउटा बेल्ट पनि आएको छ सो यु क्यान जस्ट वेयर हुन्छ नि हाइनेक खालको अनि जस्ट बेल्ट लगाएर विथ प्यान्ट्स विथ स्कर्ट जेमा पनि स्टाइल गर्न सक्नुहुन्छ अनि अलि मोटो बाकुलो पनि छ सो इट्स फर विन्टर समरको लागि हुँदैन सो आई जस्ट ट्राई दिस वान अन मलाई कस्तो देखिन्छ भनेर दिस इज हाउ इट लुक्स मैले चाहिँ यसलाई एउटा क्रप टी र ब्ल्याक प्यान्टसँग पेयर गरेको छु आई डोन्ट नो कस्तो लाग्यो भनेर आई फिल काइन्ड अफ वियर्ड यता आई डोन्ट नो के आई डोन्ट लाइक दिस पार्ट कस्तो अक्वर्ड देखेको छ इट काइन्ड अफ वार्म चाहिँ छ एन्ड क्वालिटी पनि राम्रो छ बट यो पार्टले चाहिँ मलाई अलिकति आई थिङ्क इट्स अक्वर्ड एन्ड आई डोन्ट नो मलाई चाहिँ त्यस्तो राम्रो लागेन सो आई जस्ट रेट 6 आउट अफ 10 फर यो लुगा एन्ड सो या यो चाहिँ मेरो लास्ट टप हो अनि यो चाहिँ एउटा टप नै हो क्रप टप ब्रालेट टाइपको छ सो इट्स अगेन इन अरेन्ज कलर जुन चाहिँ ट्रेन्डमा छ आइएम सो इन्टु नियन काइन्ड अफ कलर्स अनि यो चाहिँ जस्ट अ सिम्पल ब्रालेट मलाई चाहिँ एकदमै क्युट लागेको भएर मैले लिएको हो अनि आई डोन्ट नो यो साइज मलाई ठिक हुन्छ कि हुँदैन बट आई जस्ट ट्राई इट अन अनि लेट्स सी कस्तो देखिन्छ दिस इज हाउ इट लुक्स इट काइन्ड अफ लुक क्युट अनि मैले यसलाई चाहिँ एउटा प्यान्टसँग पेयर गरेको छु स्कर्टसँग पनि पेयर गर्न सकिन्छ विथ द अरू जिन्सको प्यान्टसँग पनि पेयर गर्न सकिन्छ विच एभर वे यु लाइक तर यो क्युट त देखेको छ बट आई वाजन्ट एकदम इम्प्रेस किनभने यसको दुईटा स्ट्र्याप एज यु क्यान सी एकदम डिफ्रेन्ट छ यो यस्तै बटारिएर आएको छ यस्तो सिधा हुँदैन विच इज अ बिग नो म चाहिँ यस्तो लगाएर चाहिँ जान्दिनँ बाहिर अब यसै घरमा खिच्ने फोटो खिच्ने भनेर इट्स डिफ्रेन्ट कुरा तर बाहिर लगाएर चाहिँ जान्दिनँ सो आई फिल क्युट यो लगाएर बट नट इन्टु दिस एकदमै धेरै सो आइम गन गिभ 6 आउट अफ 10 So guys, as I haven't mentioned the price अनि साइजहरु so I'll just mention it under the description मा कति पर्यो अनि कुन साइज हो भनेर चाहिँ तल म description मा लेखिदिन्छु and yeah that's it for today and thank you guys for sticking around with me please buy गर्न चाहिँ नबिर्सिदिनु होला please do like and subscribe